हेलो साथीहरु, OnePix नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले पोस्टर फ्रेम हेरेर पनि भिडियोको बारेमा थाहा पाइ सक्नु भएको छ। आजको एपिसोडमा कसरी दुईवटा सिस्टमहरुलाई रिमोटली अपरेट गर्न अथवा फाइल ट्रान्सफर गर्न, एउटा लोकेसनमा रहेको सिस्टमलाई अर्को लोकेसनबाट एकदम फास्टेस्ट रिमोट एक्सेस गर्न, कन्ट्रोल गर्न र त्यो फाइलहरु ट्रान्सफर गर्नको लागि एकदमै सजिलो रहेको छ। जम्मा 3 MB को मात्र फाइल छ। तपाईलाई एकदमै सोलो नेटमा पनि डाउनलोड गर्न, इन्स्टल गर्न एकदम सजिलो हुन्छ। अनि त्यसपछि कसरी रिमोटली एउटा सिस्टमलाई म प्राय साथीहरूलाई अरू साथीहरूलाई रिमोटली एसेस गरिरहेको हुन्छु। साथीहरू डिस्टेन्स लोकेसन, तपाईँहरूले यहाँबाट विश्वको जुनसुकै कुनामा पनि नेटवर्क कनेक्टेड कम्प्युटरहरूलाई फाइलहरू ट्रान्सफर गर्न, सेट गर्न, यताउता सेटिङहरू मिलाउन, सबै प्रकारको एसेस गर्न मिल्छ। भिडियोमा अब म तपाईँहरूलाई प्र्याक्टिकल्ली गरेर देखाउन गइरहेको छु। यो एउटा कम्प्युटर छ, मसँग दुईवटा कम्प्युटर छ तपाईँहरूलाई देखाउनलाई सँगसँगै राखेको छु। मानिलिउँ यो एउटा कम्प्युटर तपाईँको साथीको कम्प्युटर यो हो, तपाईँको साथी तपाईँभन्दा टाढा, मानिलिउँ नेपालको कुनै सहरमा पोखरामा साथी छ र तपाईँ चाहिँ काठमाडौँ अथवा अरू कुनै लोकेसनमा हुनुहुन्छ र केही समस्या पऱ्यो भने रिमोटली अपरेट गर्न मिल्छ। आजको भिडियोमा म त्यही गर्न गइरहेको छु। बाँकी चाहिँ म दुईवटै ल्यापटपको स्क्रिन रेकर्डिङतिर जाँदैछु। तपाईँहरूलाई कसरी डाउनलोड गर्नेदेखि लिएर रिमोटली कसरी कनेक्ट गर्ने र डाउनलोड गरेर फर्स्ट टाइम युज गर्ने बेला त्यो AnyDesk कसरी सेटअप गर्ने भन्ने बारेमा आजको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको बारेमा तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। साथीहरूलाई म मेरो फर्स्ट ल्यापटपमा यसमा चाहिँ AnyDesk छैन, इन्स्टल गरेको छैन, अर्को कम्प्युटरमा चाहिँ अलरेडी इन्स्टल गरेको छु। यसमा पनि इन्स्टल थियो र तपाईँहरूलाई सिकाउनको लागि सुरुदेखि डाउनलोड कसरी गर्ने र इन्स्टल कसरी गर्ने र इन्स्टल गरिसकेपछि त्यहाँ एउटा सानो सेटअप गर्नुपर्ने हुन्छ, त्यो सेटअप कसरी गर्ने भनेर म तपाईँहरूलाई देखाउनलाई अघि अनइन्स्टल गरेर राखेको छु। तपाईँहरूको कम्प्युटर चाहिँ इन्टरनेट कनेक्टेड हुनुपर्छ, मेरो चाहिँ कनेक्टेड छ र तपाईँहरूले कुनै ब्राउजर जानुहोला, मोजिला, फायरफक्स, सफारी, जुनसुकै भए पनि ब्राउजरमा गइसकेपछि म गुगल क्रोममा जान्छु। कुनै पनि ब्राउजरमा आइसकेपछि तपाईँहरूले गुगल सर्च गर्नुहोला, यहाँ चाहिँ गर्न सक्नुहुन्छ मैले AnyDesk फर तपाईँको कम्प्युटर कति बिटको छ, होइन तपाईँको कम्प्युटर कुन हो, म्याक ओएस हो कि लिनक्स हो कि, त्यो अनुसार गर्नुहोला। डाउनलोड फर पिसी, अझ तपाईँहरूले विन्डोज पनि लेख्न सक्नुहुन्छ है। तपाईँको अरू कुन छ, म्याक छ भने म्याक लेख्नुहोला, लिनक्स छ भने लिनक्स हेर्नुहोला कुन छ। मेरो चाहिँ विन्डोज छ, यहाँ बिट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको कम्प्युटर सिस्टम कति बिटको छ, जेनरली 64 बिट र 32 बिटकै हुन्छ, धेरै जसो 64 बिटकै हुन्छ, म चाहिँ त्यो लेखेन। यो गरिसकेपछि तपाईँले इन्टर गरेर सर्च गर्नुहोला अनि यहाँनिर देखाउँछ है, रिजल्ट धेरै छ होइन तपाईँहरूले लिङ्क। यहाँनिर एउटा के लेखेछ भनेपछि यहाँनिर AnyDesk.com भन्ने छ होइन, यो AnyDesk.com हो। तपाईँहरूले AnyDesk.com हान्न पनि सक्नुहुन्छ गुगलमा। यसरी भेटिसकेपछि यो AnyDesk.com तपाईँहरूले के गर्नुहोला, यसमा राइट क्लिक गरेर ओपन विथ न्यू ट्याब, ओपन लिङ्क न्यू ट्याब गर्नुहोस् होइन, न्यू विन्डो नगर्नुहोला, छुट्टै विन्डो हुन्छ, न्यू ट्याब गर्नुहोस्। तपाईँहरूलाई सर्च गर्न सजिलो हुन्छ कि, डिजायर सर्च भेटेन भने यहाँ सबसोनिक अरूले पनि राखेको छ। सकेसम्म तपाईँहरूले AnyDesk.com वालामा भिजिट गर्नुहोला। मैले न्यू ट्याब गरेछु, अर्को ट्याबमा खुलेछ। यसमा खुलिसकेपछि माथि एउटा एड्रेस दिन्छ, AnyDesk.com /en/windows भन्ने छ। यसरी तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ चाहिँ धेरै प्लेटफर्महरू छ होइन, सबै डिभाइसको लागि भनेर यहाँ दिएको छ। यो च्याट सिस्टम पनि छ। यहाँनिर तपाईँहरूको विन्डोजको लागि यो अप्सनमा क्लिक गर्नुहोला। तपाईँ एप्पल चलाउनुहुन्छ भने म्याक ओएस, अनि एन्ड्रोइड फोनबाट पनि चलाउन मिल्छ एन्ड्रोइड ओएस, तपाईँको आइफोन छ भने आइओएस, अनि लिनक्स छ, अनि FreeBSD छ, यो धेरै उसमा क्रोम ओएस पनि छ, यो डिफ्रेन्ट प्लेटफर्ममा छ। र यहाँनिर चाहिँ भर्जन कति हो भनेर भर्जन 7.0.8 छ र फाइल साइज चाहिँ 3 MB छ र डाउनलोड नाउ भनेर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ तल कसरी चलाउने भन्छ होइन, यहाँ धेरै दिएको छ अप्सनहरू, तपाईँहरूले पढ्न सक्नुहुन्छ। म चाहिँ केही नगरेर यो विन्डोजको प्लेटफर्म, तपाईँहरूले म्याक ओएस चलाउनुहुन्छ, तपाईँको एप्पलका डिभाइसहरू छ भने यसमा क्लिक गर्नुहोला,
यो म्याकको लागि रेडी छ, म्याकको चाहिँ अलिकति ठुलो रहेछ, अथवा एन्ड्रोइडको लागि हो भने मोबाइलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, यो एन्ड्रोइड प्लेटफर्मको लागि हो। अनि त्यसपछि आइफोन चलाउनुहुन्छ भने आइओएसमा यसरी डाउनलोड गर्नु होला। म चाहिँ विन्डोजमा छु र विन्डोज सिलेक्ट गरेर डाउनलोडमा क्लिक गरिदिन्छु। यो चाहिँ तपाईँको नेटमा यहाँ डाउनलोड भइसकेको छ। यहाँनिर के भन्छ, एउटा वार्निङ मेसेज दिइरहेको छ, दिस टाइप अफ फाइल ह्याम योर कम्प्युटर भन्छ होइन। त्यसपछि यहाँ चाहिँ सिस्टमले डिटेक्ट गरिरहेको होला, मलाई वार्निङ मेसेज दिइरहेको छ। यहाँ चाहिँ टर्म्स एन्ड कन्डिसन प्राइभेसी पोलिसीहरू पढ्न सक्नुहुन्छ, यसबाट हुने तपाईँहरूलाई पोटेन्सियल रिस्क हुनसक्छ। त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ डिस्कार्ड भन्छ, किप भन्छ, मैले किप गरिदिन्छु। किप गरिसकेपछि यो डाउनलोड हुन्छ, तपाईँको नेटमा भर पर्छ। मेरोमा डाउनलोड भइसकेको छ, तपाईँको नेट कतिको स्लो अथवा फास्ट चल्छ त्योमा भर पर्छ। थ्याङ्क्स फर डाउनलोडिङ भन्यो। अब मैले यसलाई क्लोज गरिदिन्छु। तपाईँहरूले क्रोमबाट हो भने यहाँनिर सो इन फोल्डर गर्नु होला, सो इन फोल्डर कहाँ डाउनलोड भयो भनेर। यहाँनिर डाउनलोड भइसकेको छ, मेरो चाहिँ डाउनलोड देखाइरहेछ। त्यसपछि यो डाउनलोड भइसकेपछि तपाईँहरूले राइट क्लिक गर्नु होला र यहाँनिर के गर्नु होला भनेपछि रन एज एडमिनिस्ट्रेटर भन्ने छ। यो रन एज एडमिनिस्ट्रेटरमा राइट क्लिक गरेर इन्स्टल गरिदिनु होला। स्क्रिन रेकर्डिङमा चाहिँ यो पपअप रेकर्ड हुँदैन, त्यही भएर म तपाईँहरूलाई मोबाइलबाट रेकर्ड गरिदिइरहेको छु। यसलाई चाहिँ यसरी एस गरिदिनु होला। अब इन्स्टल भइसकेको छ र तपाईँको चाहिँ डिभाइस आइडी यहाँ हुन्छ। यो आइडी तपाईँको साथीलाई सेयर गर्ने बित्तिकै तपाईँको साथीले थाहा पाउँछ। तर त्योभन्दा अगाडि एउटा सानो सेटअप गर्नुपर्ने हुन्छ। यो सेटअप चाहिँ मैले तलको चाहिँ रिसेन्ट स्टोरेजहरू छ, मैले पहिले चलाइरहेको थिएँ, यिनीहरूको चाहिँ आइडी चाहिँ हाइड राखिदिने छु, किनभने यो चाहिँ यो मैले अरूको एक्सेस गरिरहेको छु। अनि त्यसपछि यहाँनिर एउटा सेटअप गर्नु होला, यहाँनिर इन्स्टल AnyDesk भन्छ, यो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम तपाईँले चलाउने बेला यो इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसपछि यो इन्स्टल गर्नको लागि यसैमा क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि यहाँ टर्म्स एन्ड कन्डिसनहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा आएर यहाँनिर एक्सेप्ट एन्ड इन्स्टल छ, तपाईँले पढ्न सक्नुहुन्छ माथि के गर्छ भनेर। अनि त्यसपछि मैले एक्सेप्ट एन्ड इन्स्टल गरिदिन्छु। अब यो गरिसकेपछि अब यसलाई क्लोज गरिदिएँ मैले, यसको काम रहेन। यसलाई पनि क्लोज गरिदिन्छु, यसको काम रहेन। अब त्यसपछि तपाईँको AnyDesk चाहिँ रेडी भयो है। त्यसपछि यहाँनिर AnyDesk भर्सन 7 भन्छ, यहाँनिर गेट स्टार्टेड गरिदिनु होला। गेट स्टार्टेड गरिसकेपछि यो युट्युबको कम्युनिटी गाइडलाइन अनुसार, अनि त्यसपछि मेरो आइडी चाहिँ देखाइदिइरहेको छु, यो आइडी चाहिँ यहाँनिर छ। यो आइडी चाहिँ तपाईँको साथीलाई टिपाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर छ यो आइडी। त्यसपछि मैले अर्को ल्यापटपमा स्विच गर्छु, यो सेकेन्डरी ल्यापटपमा म AnyDesk खोल्छु। यसमा पनि मेरो जुन तल देखिरहेको छ यो सेसनहरू चाहिँ मैले हाइड राखिदिने छु, यो अरू साथीहरूको एसेस गरे हो। यहाँ चाहिँ तल तिनीहरूको चाहिँ आइडी छ, यो सिक्रेट राख्नुपर्ने हुन्छ। मेरो चाहिँ तपाईँहरूलाई देखाइदिइहाल्छु, केही फरक पर्दैन। मेरो डिभाइसको चाहिँ आइडी चाहिँ यहाँनिर देखाइरहेछ, यो हो। र मैले चाहिँ उताबाट साथीको चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ अर्को, त्यो एड्रेस चाहिँ मैले यता एन्ट्री गर्न लागिरहेको छु, 718 त्यसपछि 313883 गरेर मैले यताबाट कनेक्ट गरिदिन्छु र उताको अर्को ल्यापटपबाट जुन चाहिँ एक्सेस गर्ने हो त्योमा चाहिँ तपाईँले चाहिँ एक्सेप्ट गरिदिनु पर्ने हुन्छ, पर्मिसन हुन्छ। म यहाँबाट कनेक्ट गरिदिन्छु, तपाईँले फाइलहरू सेयर गर्ने हो भने यहाँनिर क्लिक गर्न सक्नुहुन्छ र म यसमा कनेक्टमा क्लिक गरिदिन्छु। र यहाँनिर ख्याल गर्नु होला, मेरो ल्यापटपको स्क्रिन यस्तो छ र यतापट्टि अर्को ल्यापटपको स्क्रिन तपाईँले हेरिसक्नु भएको छ, त्यस्तै हुन्छ। म यताबाट एक्सेस गरिदिन्छु कनेक्ट, यो भन्छ होइन, कनेक्सन इन प्रोग्रेस भन्छ होइन, यो चाहिँ यता आउँछ। त्यसपछि म सेकेन्ड ल्यापटपमा छ, मैले रिक्वेस्ट गरेको। अनि त्यसपछि यहाँनिर एउटा हुन्छ सेसन पपअपमा आउँछ, यहाँनिर के छ भनेपछि एक्सेप्ट छ, डिसमिस छ। यदि तपाईँले यो चाहिँ मैले उताबाट गरेको रिक्वेस्टलाई चाहिँ कसले गरिरहेछ भनेर युजर पनि यहाँनिर देखाइरहेछ, मेरो यतापट्टिको एउटा ल्यापटपको युजर अघि हेरिसक्नु भएको छ, त्यो युजरले गरिरहेछ र सेक्रेट छ कि छैन भनेर यहाँनिर एउटा देखाइरहेछ, यहाँनिर होइन सेक्रेट पनि छ भन्छ। त्यसपछि तपाईँले यहाँनिर एक्सेप्ट गरिदिनु भयो भने अब तपाईँको ल्यापटपमा के भन्छ, एक्सेस हुन्छ, रिमोटली एक्सेस हुन्छ
यहाँबाट मैले एक्सेप्टमा क्लिक गर्दे क्लिक गरिसकेपछि यो डिस्कनेक्ट गर्ने हो भने यहाँ डिस्कनेक्ट हुन्छ होइन यहाँनिरबाट डिस्कनेक्ट हुन्छ अनि के एक्सेस गर्छ भनेर यहाँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ अनि यता कनेक्ट भइसकेको छ है यो चाहिँ अब दुइटैबाट चलाउन मिल्छ तपाईँहरूले दुइटै ल्यापटपमा हेरिराख्नु भएको छ मैले चलाउन चाहिँ एउटै ल्यापटपबाट चलाइरहेको छु होइन यो चाहिँ यताको ल्यापटप हो तलका चिजहरू मैले हाइड राखिदिने छु र यसलाई अब मैले यसरी मिनिमाइज गरेँ भने यो पनि मिनिमाइज गर्छु र यतापट्टिको ल्यापटप छ मैले चाहिँ अहिले चाहिँ जुन यतापट्टिको दुइटैमा एउटै स्क्रिन देखिरहेको छ होइन तपाईँले मेरो यताको ल्यापटपबाट यो चाहिँ मेरो म्यान ल्यापटप यता छ होइन यहाँ छ यस्तो छ यो मेरो म्यान ल्यापटप हो यता अर्को चाहिँ कालो थिम भएको पोस्टर भएको अर्को ल्यापटप हो यसरी तपाईँहरूले कनेक्ट गरेर सबै गर्न सक्नुहुन्छ यहाँबाट मैले चाहिँ यहाँ छ यहाँबाट यसरी कनेक्ट गरेर यो ल्यापटपमा के छ भनेर पनि हेर्न सक्छु तपाईँहरूले हेरिराख्नु भएको छ यो रिमोट ल्यापटप हो तपाईँहरूले दुइटैको साइड बाई साइड राखिदिनेछु यहाँ यसरी छ होइन अनि यहाँको फाइलहरू मेरो ल्यापटपमा भएको फाइलहरूलाई जस्तै मसँग एउटा फाइल छ कुनै फाइल म कपी गरेर त्यसमा पनि राख्न सक्छु मैले एउटा सानो फाइल छ ब्याकअप एक्सएसडीबाट ल म कुनै फाइल ल म विशाल फन्ड चाहिँ ट्यालर इन्स्टल गर्नु पऱ्यो भने म चाहिँ विशाल फन्ड दुईवटा फन्ड कपी गरेर यसरी दुईवटा फाइल कपी गरेर मैले अनि यसरी लगेर त्यो ल्यापटपको अर्को ल्यापटपमा चाहिँ मैले ल डेस्कटपमा गएर कुनै फोल्डर बनाएर ल यहाँनिर न्यू बनाएर विशाल फन्ड भनेर बनाउन गइरहेको छु मेरो यो चाहिँ एउटा ल्यापटप एकदमै सोलो चलिरहेको छ विशाल फन्ड भनेर यो फोल्डरलाई खोल्छु र यहाँ गएर त्यो फन्ड फेरि यहाँ आएन मेरो यता ल्यापटपमा कपी गर्छु विशाल भन्ने छ यसलाई राइट क्लिक गरेर कपी गरेँ एकदमै सोलो चलिरहेको छ मेरो ल्यापटप यसलाई कपी गरेर त्यो यहाँ गएर अर्को ल्यापटपमा यसरी पेस्ट गरिदिन्छु त्यसपछि पेस्ट मात्र होइन त्यहाँ गएर इन्स्टल गर्न पनि मिल्छ है मैले यसरी राइट क्लिक गरेर यो फन्डलाई इन्स्टल फर युजर गरेर यसरी रिमोटली इन्स्टल गरिदिन सक्छु है यो अर्कोलाई पनि इन्स्टल गरिदिन्छु इन्स्टल फर अर युजर यस्तै अरू पनि गरिदिन मिल्छ यो ल्यापटपको चाहिँ पर्मिसन कतिको छ होइन त्यो सबै हेरिदिन मिल्छ कि यसमा चाहिँ तपाईँको त्यो ल्यापटपको यहाँबाट तपाईँको कन्ट्रोल प्यानलदेखि लिएर सबै एक्सेस गरिदिन मिल्छ मैले कन्ट्रोल प्यानलमा गएर पनि सेटिङहरू गर्न सक्छु अरू सबै सेटिङहरू छ होइन प्रोग्रामहरू इन्स्टल अनइन्स्टल डिभाइस सेटिङ सबै गरिदिन मिल्छ कि यसरी सबै गरिदिन मिल्छ यहाँनिर प्रोग्राम एन्ड फिचर्स भन्ने होला म सर्टकटबाट प्रोग्रामहरू पनि विनआर एपिपी एबुएच भन्ने छ यसमा गएर त्यो ल्यापटपमा इन्स्टल भएको फाइलहरू के छ यसरी हेरिदिन सक्छु र मेरोमा हेर्ने हो भने यसरी फेरि मेरोमा यो छुट्टै छ होइन अनि लास्टमा क्लोज गर्नु छ भने मैले यहाँबाट यो एनिडेक्सलाई यहाँबाट यसरी क्लोज गरिदियो भने उताको अटोमेटिक डिस्कनेक्ट हुन्छ या त अर्को यताको यो सेकेन्ड ल्यापटपमा आएर पनि तपाईँहरूले यहाँबाट डिस्कनेक्ट गर्न मिल्छ है तपाईँलाई चाहिँ जसले पर्मिसन दिनुभएको छ त्यो चाहिँ डिस्कनेक्ट गर्न मिल्छ अनि यताबाट पनि माथिबाट क्लोज गर्ने बित्तिकै डिस्कनेक्ट हुन्छ त्यसपछि यो मिनिमाइज गरेर यतैबाट पनि गर्न मिल्छ म यसलाई क्लोज गरिदिन सक्छु तपाईँहरूले दुइटै ल्यापटपको स्क्रिन रेकर्ड म तपाईँहरूलाई साइड बाई साइड देखाइदिनेछु आजको छोटो भिडियोबाट तपाईँहरूलाई जानकारीमूलक लाग्यो होला र यसमा केही बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला आजको भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते म यतैबाट क्लोज गरिदिन्छु